हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी उदयपुरबाट जनकपुरसम्म नयाँ वर्ष मनाउनको लागि बाइक राइडमा गइरहेका छौं। र यस राइडको बीचमा भिडियोमा कैद गरेका विभिन्न दृश्यहरूले तपाईहरुलाई मनोरञ्जन गराउनेछ भन्ने आश गरेको छु र भिडियोको अन्तिमसम्म रहिदिनु होला।
हतिया लागेको रहेछ लाग्नु चाहिँ जाम हेरौँ एकचोटि कस्तो छ गाइज हामी चाहिँ बस्तीपुर आइसकेको छौँ। हेलो गाइज, हामी चाहिँ बस्तीपुर भन्ने ठाउँ आइसकेका छौँ र मेरो बुढिया चाहिँ एकदम गलेको कारणले गर्दा हामी चाहिँ एकछिन थकाइ मार्नको लागि बसेका हौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बस्तीपुर भन्ने गाउँको भ्यू हो।
यता काठमाडौँ जाने उता बर्दिवास जाने बाटो वाउ मन्दिर यो त पोखरी रहेछ तर फोहोर रहेछ यो पोखरी चाहिँ सबै यहाँ त ऊ नै ऊ रहेछ यस्तो भगवानहरूको मात्रै छ मिष्ठान भण्डार कस्तो राम्रो त्यो हेर्नु त बनाइराखेको छु
वा उयो चाहिँ हो कि? यो चाहिँ हो ल पूजा पनि गरेर सबैजना फर्किराखेको छ नि त कस्तो राम्रो रहेछ है चप्पल त लाउनु भएन त नाइ हामी मन्दिर आइसकेका छौँ भर्खरै के हेर्नु में 4 बजे नहीं थी हो बा फोटो किन दिँदैन कि Hey,